पैसा चाहिँ कति? यसको के छ भनेदेखि अरूलाई भइदिए भए त 80 रुपैयाँ पर्थ्यो। अब तपाईँ आफ्नै मान्छे 100 रुपैयाँ दिनुस् न। खाना लाउनु पो दुःख छ, पैसा के को दुःख? के को नचिन्नु नि? हेर्नुस्, तोरी फुला गाउँ ज्वाइँ मेरो नाउँ। नेपालका जोनी लिभर नारायण त्रिपाठी। कलाकारिता विशेष मानिसहरूमा हुने एउटा बिल्कुलै फरक क्षमता हो, जसले आम मानिसको दैनिकी, चरित्र, स्वभाव, भावभङ्गी र क्रियाकलापलाई सृजनात्मक ढङ्गमा भावनात्मक र मनोरञ्जनात्मक शैलीबाट प्रस्तुत गर्न सक्छ। त्यसैले त लेखक तथा कलाकारहरू लाखौं मानिसहरूको भिडमा खोज्दा औँलामा गन्न सकिने मात्र भेटिन्छन्। यस्तै विशेष कलाले भरिएका हास्य कलाकार हुन् नारायण त्रिपाठी। एक समय प्रेम चरो उपनामले प्रख्याति कमाएका नारायण त्रिपाठी नेपाली नाटक, टेली श्रृङ्खला र नेपाली चलचित्रहरूमा ब्रान्ड नै बनेका थिए। 6 वर्षको उमेरदेखि यस क्षेत्रमा लागेका नारायण त्रिपाठी 50 को दशकमा सर्वाधिक लोकप्रिय थिए। एक समय यस्तो पनि थियो कि महानायक राजेश हमालकै जस्तो क्रेज उनको पनि थियो। संवाद सम्प्रेषण सँगसँगै हुने शारीरिक हाउभाउले उनी दर्शकहरूको पुरै ध्यान आफूतिरै तान्न सक्छन्। नारायण त्रिपाठीको जन्म विक्रम सम्वत 2028 जेठ 11 गते भएको हो। उनी काभ्रे प्लान्चोक जिल्लाको ठुलो पोर्सल गाविसमा जन्मिएका हुन्। उनको जन्म एउटा शिक्षित परिवारमा भएको थियो। नारायण त्रिपाठीले कक्षा 6 सम्मको अध्ययन काभ्रे प्लान्चोकको आफ्नो जन्म ठाउँकै स्थानीय विद्यालयबाट गरेका हुन्। त्यसपछि उनको परिवार काठमाडौँ आयो। परिवार काठमाडौँ आएपछि भने उनले कक्षा 6 देखि कक्षा 10 सम्म मार्टियस स्कुलमा पढे। अरुणिमा माध्यमिक विद्यालयबाट उनले एसएलसी को परीक्षा दिएर पास गरे। त्यसपछि प्रमाणपत्र तह र स्नातक तह भने उनले चाहबिल क्याम्पसबाट गरेका हुन्। नारायण त्रिपाठी सानैदेखि चञ्चले स्वभावका थिए। उनले सानो छँदा पनि उटपट्याङ गरिरहनु पर्थ्यो। कुनै पनि सामान किन्न जाँदा कसैले पनि पैसा पुरानो भयो चल्दैन भनिदिए भने उनी पैसालाई फुकेर उडाउँथे र चल्यो त कसरी चल्दैन भनेर भन्थे। उनी केटाकेटी हुँदा नै पनि हात खुट्टा उल्टो पाल्टो पारेर चलाइरहने, शरीरका विभिन्न अङ्गहरू अजीब तरिकाले चलाइरहने गर्थे। उनी खुट्टा उल्टो पारेर किचकन्नीको अभिनय गर्दै हिँडेर सबैलाई आश्चर्यचकित पार्थे। 6 वर्षको उमेरदेखि जानेर या नजानेर कला क्षेत्रमा लागेका थिए नारायण त्रिपाठी। उनी 6 वर्षको हुँदा उनको स्कुलमा एउटा नाटक भएको थियो। नाटकको नाम थियो सुमन। त्यस नाटकमा उनलाई मुख्य कलाकारको जिम्मेवारी दिएर अभिनय गराइएको थियो। त्यसपछि उनी विद्यालय स्तरका विभिन्न अभिनयसँग सम्बन्धित क्रियाकलापहरूमा सहभागी हुँदै आए। उनी सहभागी भएका सबैजसो क्रियाकलापहरूमा उनले पुरस्कार पाएकै हुन्थे। उनी जब एसएलसी सकेर खाली भएका थिए, उनले अभिनयलाई नै जीवनमा कामयाबी बनाउने उद्देश्यले अभिनय सिक्ने निर्णयमा पुगे। त्यसपछि उनी अभिनय सिक्न हात्तीसार नृत्य तथा कला प्रशिक्षण केन्द्रमा पुगे। उनले त्यहाँ लगातार 2 वर्ष प्रशिक्षण लिए। उनलाई कलाकारिताको प्रशिक्षण गर्ने गुरु थिए मुकुन्द किशोर भट्टराई। मुकुन्द किशोर भट्टराईले उनको शारीरिक बनावट, उनको हाउभाउ, उनको बोल्ने तरिका, उनी बोल्दा उनको अनुहारमा देखिने भाव भङ्गी आदि ख्याल गरेर कला क्षेत्रका 9 रस मध्येमा तिमीलाई हास्य रसमा साह्रै सुहाउँछ त्यही गर्नु भने। त्यसपछि उनी कमेडी जनरलाई आफ्नो हिँड्ने बाटोको रूपमा प्रयोग गर्न थाले। नारायण त्रिपाठी नाटकमा व्यस्त हुन थाले। उनी नाटकसँगै लघु चलचित्रमा पनि काम गर्न थाले। त्यो बीचमा उनले 200 भन्दा धेरै नाटकमा अभिनय गरे। निकै ठूलो संख्यामा उनले लघु चलचित्रहरूमा पनि अभिनय गरे। त्यसै क्रममा उनले एउटा समर्पण नामक लघु चलचित्रमा पुलिसको भूमिकामा काम गरेका थिए। त्यो भिडियोमा उनले गरेको अभिनय देखेर प्रहरी अनुरोध नामक धारावाहिकका लागि प्रस्ताव आयो। त्यतिबेला नेपाल प्रहरीले जनचेतनामूलक धारावाहिक प्रहरी अनुरोध निर्माण गरेर नेपाल टेलिभिजनबाट प्रसारण गर्ने गर्थ्यो। त्यसका निर्देशक थिए दीपक श्रेष्ठ। उनलाई प्रस्ताव भने डीएसपी आनन्दपुरीले गरेका थिए। उनले प्रहरी अनुरोध श्रृङ्खलामा अभिनय गर्न थाले। उक्त
उक्त प्रहरी अनुरोध श्रृङ्खलामा उनले प्रयोग गरेका 2वटा थेगोहरू हाँगा भोगटेको र गोल्टिन ठटाएर अत्याधिक चर्चित भए। त्यो सँगसँगै उनी गाई जात्रा कार्यक्रम गर्न थाले। उनी गाई जात्रामा पनि चर्चित भए। प्रहरी अनुरोधमा प्रयोग गरेको थेगो हाँगा भोगटेको र गोल्टिन ठटाएरले उनलाई चलचित्रसम्म पुर्यायो। चलचित्रका निर्माताहरूको आँखामा पर्न सफल भए। उनलाई निर्माता छवि ओझाले बोलाएर चलचित्र नातामा अभिनय गर्न अवसर प्रदान गरे। नाता चलचित्रमा एउटा गीत सहितको राम्रो हास्य भूमिका पाए। नाता चलचित्रको सुटिङपछि उनी फेरि गाई जात्रामा नै फर्किए। नाटक र भिडियो चलचित्रमा व्यस्त भए। जब नाता रिलिज भयो, नाता फिल्म चलेन मात्रै उनलाई अरू निर्माता निर्देशकहरूको नजरसम्म पुर्यायो। नाता चलचित्र हेरेर उनलाई दिनेश डीसी र विजय गिरीले ट्वाक्क टुक्क धारावाहिकका लागि बोलाए। उक्त धारावाहिकमा प्रेम चरोको उपनाममा हनुमान सरको भूमिकाबाट प्रख्याति कमाए। उक्त भूमिकाले उनलाई मानसरोवर फिल्म्सका निर्माता निर्देशकहरूका नजरसम्म पुर्यायो। नारायण त्रिपाठीलाई उक्त कम्पनीले चलचित्रहरूको लागि बोलायो। मानसरोवर फिल्म्सले उनलाई 5 वर्षको लागि अनुबन्धित हुने प्रस्ताव राख्यो, तर उनले त्यस्तो अनुबन्धित हुने खालको हस्ताक्षर भने गरेनन्। मानसरोवर फिल्म्सले बनाएका चलचित्रहरू छोरी बुहारी, लक्ष्मी पूजा, अग्नि परीक्षा लगायत चलचित्रहरूमा उनले काम गर्न पाए। त्यसपछि उनी लगातार चलचित्रहरूमा काम गर्न थाले। उनले लगातार 30-35 वटा चलचित्रहरूमा काम गरे। त्यसबीचमा उनले केही धारावाहिकहरूमा समेत काम गरे। त्यो बीचमा उनले अभिनय गरेको ज्वाइँ धारावाहिक चर्चित भयो। तोरी फुले गाउँ ज्वाइँ मेरो नाउँ त्यसको मुख्य थेगो थियो। त्यसपछि उनका टेली चलचित्रहरू भोजबहादुर, सुरुचि, विमान चालक लगायत थुप्रै धारावाहिकहरूमा काम गरे। उनले जुन धारावाहिकमा काम गरे त्यसको एउटा न एउटा थेगो प्रख्यात हुन्थ्यो। त्यसको उदाहरणका लागि तोरी फुले गाउँ ज्वाइँ मेरो नाउँ होस् या हाँगा भोगटेको होस्, गोल्टिन ठटाएर होस् या यो त नापेको मात्रै हो कटिङ गर्न त बाँकी नै छ होस्, अथवा खान लाउन पो दुःख छ त पैसाको त दुःख छैन नि नै किन नहोस्, त्यस्तै प्रेम चरो भएका बेला तरुणीहरूलाई फकाउने सूत्र। तिमी बिहे गर्छु मात्रै भन न, भाडा त मै माथिहाल्छु नि। होइन, बिहे त गर्नुहुन्थ्यो, बिहे गरेपछि कपडा नि धुनु पर्छ भन्छन्। तिमी बिहे गर्छु भन न, तिम्रो कपडा नि मै धोइदिउँला नि। नै बिहे गरेपछि त कुचुनी लगाउनु पर्छ भन्छन्। ए बाबा, कुचुनी मै लगाइदिउँला नि त। अब त बिहे गर्छु भन। होइन, अब बिहे गऱ्यो भने फेरि बच्चा नि पाउनु पर्छ, बच्चा नि मै बाइदिउँला नि त। अत्यन्तै नम्र, अत्यन्तै मिलनसार स्वभावका नारायण त्रिपाठीसँग चलचित्र सुटिङका क्रममा भएका थुप्रै अनुभवहरू छन्। उनी सुटिङको दौरानमा निस्किएको खाली समयमा खुब चुड्किलाहरू भन्ने गर्थे। राजेश हमाल सुटिङ नभएका खाली समयमा उनीसँग बसेर खुब चुड्किलाहरू सुन्न मन पराउँथे। सुटिङको दौरानमा राजेश हमाल र नारायण त्रिपाठीको खुब राम्रो दोस्ती बनेको थियो। रिलमा पनि दर्शकहरूले राजेश हमाल र नारायण त्रिपाठीको सहकार्य खुब मन पराएका थिए। उनी भोकै सुटिङमा खट्नु पर्दाको क्षण सम्झन्छन्। उनीसँग चाउचाउ र पानी खाँदै सिँगै सुटिङ सकाएको अनुभव छ। भोकै काम गर्दाका दिनहरूले जीवनमा पाठ सिकाएको उनी बताउँछन्। त्यसमा पनि बिर्सनै नसकिने क्षणहरूमा उनी सम्झन्छन् चलचित्र शङ्करमा मृत्युको दृश्य थियो। उनलाई बरफमा राखेर झुन्ड्याइएको थियो। त्यो दृश्यको छायाङ्कन पछि उनी पुरै बिरामी भएका थिए। चलचित्र अन्धयुगमा माया गर्दै पोखरीमा डुब्नु पर्ने दृश्य थियो। पालुङमा छायाङ्कन भइरहेको थियो। पालुङको चिसो र त्यहाँको पोखरीमा डुब्दाको ठण्डीले उनी कठाङ्ग्रिएका थिए। उनलाई तत्काल आगो तपाउँदै तातो झोल पदार्थ खुवाइएको थियो। बन्धन चलचित्रमा माटोले पुरै शिर पुछार छोपिनु पर्ने सिन सुटिङ गर्दा उनलाई 3-4 दिनसम्म माटो गनाएको थियो रे। विक्रम सम्वत 2045 सालमा एसएलसी दिएर कलाकारिता सिक्न लागेका उनलाई के कारण तपाईँ प्रभावित हुनुभयो यो क्षेत्रमा भनेर सोद्धा उनी भन्छन्, एकजना भान्जा भारततिर बस्थे। उनले भारतीय कलाकारहरूको गुणस्तरीय जीवनको बारेमा बताउँदा उत्साहित भएको थिए। त्यसपछि उनी गाउँ घरका विवाह, पुराण, व्रतबन्ध लगायत सामाजिक कार्यक्रमहरू हुँदा नाच्ने, कमेडी गर्ने गरेर सबैलाई हँसाउँथे।
पछि उनले मान्छे हँसाउने कामलाई नै आफ्नो व्यवसाय बनाए। मान्छेहरूलाई हँसाउनकै लागि उनी हङकङ, सिङ्गापुर, कतार, अमेरिका सम्म पुगेका थिए। समयले आफै समस्याहरू उत्पादन गर्छ र मानिसलाई ती समस्याहरूसँग भिडाउँछ। सुटिङमा व्यस्त रहने स्पोर्ट बॉयहरूले हातैमा चियाको कप थमाइदिने, अरूले नै कोट लगाइदिने, मेकअप अरूले नै गरिदिने जस्तो सम्मानित हैसियत कला क्षेत्रमा बनाइसकेका नारायण त्रिपाठी बीचमा विचलित भए। विचलित हुनुपर्ने थुप्रै कारणहरूमध्ये एक चाहिँ नेपालको अस्थिर राजनीति पनि भएको उनी बताउँछन्। मागी विवाह गरेका नारायण त्रिपाठीकी छोरी जन्मिन्। जन्मदै कान नसुन्ने उनले नेपालका सबै अस्पतालमा लगे, तर त्यसको समाधान नेपालका कुनै पनि अस्पतालहरूमा हुन सकेन। उनले बिस्तारै थाहा पाए कानको भित्रपट्टि एउटा यन्त्र राख्नुपर्छ जसको कारण उनी सुन्न सक्छिन्। तर त्यो गर्न उनलाई 15 लाख रुपैयाँ लाग्ने भयो तत्काललाई, र त्यसपछि पनि लामो समय स्पिच थेरापी गराउनु पर्ने भयो। त्यसको लागि मासिक 50 देखि 60 हजार लाग्ने भयो। उनले विकल्पको खोजी गरे, साथीभाइहरूसँग सल्लाह गरे, अमेरिका गएर काम गर्न पाए चाँडै केही वर्षमा नै त्यो रकम पूरा गर्न सकिने निष्कर्ष निस्कियो। उनलाई अमेरिका जान त्यति गाह्रो भने थिएन, किनभने अमेरिकाले पहिले नै उनलाई कलाकारको रूपमा भिसा दिइसकेको थियो। उनी कार्यक्रम प्रस्तुत गर्न पहिला नै अमेरिका पुगिसकेका थिए। उनी अमेरिका उडे। अमेरिकामा उनलाई सहयोग गर्ने व्यक्ति थिए अहिलेका चर्चित टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने। उनी त्यति बेला अमेरिकामा नै थिए। रवि लामिछाने र नारायण त्रिपाठी नेपालमा हुँदैदेखि परिचित थिए। उनीहरूले नेपालमा हुँदै केही श्रृङ्खलाहरूमा सँगै काम पनि गरेका थिए। अमेरिका जानका लागि थुप्रै सहयोग रवि लामिछानेले गरेका थिए। अमेरिकामा नारायण त्रिपाठीलाई उनी रवि लामिछानेले आश्रय दिए, आफ्नै घरको एउटा कोठामा बस्ने वातावरण मिलाए। त्यति मात्र होइन, रवि लामिछानेले नारायण त्रिपाठीलाई आफैले काम गर्दै गरेको ठाउँमा काम पनि मिलाइदिए र काम गर्न तालिम समेत दिए। नारायण त्रिपाठी अहिले पनि आफू रवि लामिछानेको आभारी रहेको बताउँछन्। उनी भन्छन्, रवि लामिछाने जन्मजात निडर, स्वाभिमानी, इमानदार र सधैँ अरूको भलो सोच्ने मान्छे हुन्। अमेरिका पुगेर नारायण त्रिपाठी काम त गर्न थाले, तर नेपालबाट सोचेर गए जस्तो सजिलो अमेरिकामा भएन। नेपालमा कलाकारिता गर्दा एक्सन कट सुरु हुनु अघि ड्रेस समेत अरूले नै लगाइदिने र सकिसकेपछि फुकाइदिने सम्मको सम्मानित काम गरेका त्यहाँ मिनेट अर्काको अन्डरमा काम गर्न उनलाई सुरुमा विरक्त लाग्यो। तर उनलाई पीडा अर्कै थियो। बिस्तारै उनी 18 घण्टासम्म काम गर्न थाले। उनी भन्छन्, नेपालमा कलाकारितामा स्थापित पनि सजिलो गरी भएको थिएन। मानसिक र शारीरिक परिश्रमको हिसाब नै थिएन। अमेरिका आएर फेरि शून्यबाट सुरु भयो जीवन। उनले पहिला अमेरिका जाने अग्रजहरूबाट भने राम्रै सहयोग पाए। पछि उनी टेक्सास सरे। टेक्सासमा एउटा भारतीयको स्टोरमा काम गर्थे। त्यो साहु साह्रै किचकिचे थियो। एक दिन उनलाई त्यो साहुको किचकिचदेखि वाक्क लाग्यो। उनले काम गर्ने तरिका जानिसकेका थिए। उनले त्यही साहुकै स्टोर अगाडि अर्को स्टोर खोल्ने निधो गरे। उनले नेपालबाट केही रकम सरसापटी गरेर मगाए। अमेरिकामै भएका साथीभाइहरूसँग सरसापटी गरे। रातारात डेकोरेसनका सामग्रीहरू हाले। स्टोरको सामान कहाँबाट आउँछ उनलाई सबै राम्रोसँग थाहा थियो। इन्डियन साहुले गाली गरेको भोलिपल्टै त्यसलाई उनले चकित पारिदिए। भोलिपल्ट आफ्नै स्टोरमा काम गर्न थालेका नारायण त्रिपाठीलाई साहुले किन नआएको भनेर सोध्यो। उनले जवाफ दिए, अब म तेरोमा आउँदिन, मैले आफै स्टोर खोले। उनको स्टोर मालिक सात छक्क पर्यो। उनले त्यसका धेरै जसो ग्राहकहरू पनि आफैतिर ताने। सन् 2008 मा बाध्यताले अमेरिका गएका नारायण त्रिपाठी 2 या 3 वर्षका लागि मात्र अमेरिका गएका थिए। उनी भन्छन्, तर अमेरिका आएपछि यसरी दलदलमा फसे कि केही गरे पनि निस्किन सकिरहेको छैन। आफू नेपालमा आउनुको सट्टा परिवारलाई नै पो अमेरिका ताने। हाल उनी अमेरिकामा टेक्सासको मेस्क्विटमा बस्छन्। उनको आफ्नै एक्सपोर्ट इम्पोर्टको स्टोर छ। स्टोरको लागि सामान चीन, भारत, नेपाल लगायतका विभिन्न देशहरूबाट जान्छ। श्रीमती, 20 वर्षकी छोरी र 15 वर्षको छोरा सहित उनी अमेरिकामा निकै व्यस्त छन्। तर उनलाई कलाकारिताको भूतले छोडेको छैन। उनलाई रवि लामिछाने जस्तै गरी अमेरिका चटक्कै छाडेर नेपाल आउने मन छ।
छोराछोरीको जिम्मेवारी कम भएपछि उनी नेपाल आउने योजनामा छन्। नेपाल आएर आफ्नो पुरानो टिमसँग फेरि पनि चलचित्रमा काम गर्ने योजनामा छन्। उनले केही चलचित्रहरूका लागि कथा र स्क्रिप्ट समेत तयारी गरिसकेका छन्। उनी अमेरिकाबाटै पनि नारायण त्रिपाठी प्रेम चरो नामक युट्युब च्यानलबाट विभिन्न रमाइला र सूचनावर्धक भिडियोहरू बनाएर हालिरहेका छन्। नारायण त्रिपाठी एक यस्ता कलाकार हुन् जसको मुख मात्रै बोल्दैन, शरीरका हरेक अङ्ग बोल्छन्। कुन संवाद सम्प्रेषण गर्दा कस्तो हाउभाउ गर्ने भनेर उनको शरीरले आफै अहराउँछ। भारतमा एकजना कलाकार छन्, जोनी लिभर। उनी अभिनय गर्दा हाँस्दा हाँस्दै आफू त तत्काल रुन सक्छन् नै, तर उनी मात्रै रुँदैनन्, हाँस्दा हाँस्दै गरेका दर्शकलाई समेत तत्कालै रुवाइदिन सक्छन्। उनको अभिनय शरीरका हरेक अङ्गमा मौजुद छ। नेपालमा पनि नारायण त्रिपाठी त्यस्तै कलाकार हुन् जसलाई नेपालका जोनी लिभर भनेर भन्दा केही फरक पर्दैन। झन्डै 15-20 वर्षको नेपाली चलचित्र अभिनयमा 60 भन्दा धेरै चलचित्रहरूमा काम गरेका, सयौं नाटक, भिडियो चलचित्र र त्यति नै श्रृङ्खलाहरूमा काम गरेका नारायण त्रिपाठी साँच्चै नै नेपाल फर्केर आउन् र फेरि पनि आफ्नो विरासत सम्हालुन्। उनलाई उनका प्रशंसकहरूले अझै पनि पर्खिरहेका छन्। दर्शकवृन्द, हामीले यस भिडियोमा प्रेम चरो उपनामले प्रख्याति कमाएका हास्य कलाकार जसको शरीरको अङ्ग बोल्छ नारायण त्रिपाठीको बारेमा इतिवृत्तान्त प्रस्तुत गर्यौं। उनलाई नेपालका जोनी लिभर भनेर यहाँ उल्लेख गरेका छौं। दर्शकवृन्द, नारायण त्रिपाठीको अभिनय तपाईहरूलाई कस्तो लाग्छ? तपाईहरूलाई नारायण त्रिपाठीको सबैभन्दा मन परेको दृश्य कुन हो? तल कमेन्ट बक्समा मेन्सन गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। तपाईहरू कलाकार नारायण त्रिपाठीलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, उनको कलाबाट तपाईहरू प्रभावित हुनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैजा इन्टरटेनमेन्ट।